ई नेपाल खबर। आदरणीय मित्रहरू, हामी असाध्य आश्चर्यमा छौं कि नेपाली जनताले ठूलो आन्दोलनबाट गणतन्त्र स्थापित गरियो, तत्कालीन राजतन्त्रलाई सामन्ती राजतन्त्र अन्त्य गरियो र संविधान सभाबाट हामीले मुलुकमा संविधान निर्माण गरेर 5 वर्षको लागि हामीले प्रतिनिधि चयन गरेर यो संविधान हामीले पुर्याएको संविधानलाई लागू गर्नको लागि हामी सरकार निर्माण गर्यौं। नेपाल कम्युनिस्ट पार्टीको 2/3 नजिक जनमत र त्यसले निर्माण गरेको सरकार रातारात आज विघटन भएको छ, त्यसलाई कुरु गरिएको छ। यो कार्य आज नेपाली जनता हामी कसैको लागि पनि सही विषय होइन, स्वीकार विषय होइन। हामीले आज यो सडकबाट खबरदारी गरिरहेका छौँ। आज हामी कसैलाई तानासा बनाउनको लागि हामी सङ्घर्ष गरेको होइन। जनताले सडकबाट कसैलाई तानासाही बनाउनको लागि, निरङ्कुश बनाउनको लागि, निरङ्कुश कदम चाल्नको लागि कसैलाई चाहिँ प्रधानमन्त्री बनाएको होइन। हामीले बनाएको संविधानलाई इमानदारितापूर्वक कार्यान्वयन गर्नको लागि हामीले नेतृत्व चयन गरेका थियौँ, जनताले प्रतिनिधि चयन गरेका छौँ थियौँ। तर आज विडम्बना, हामीले बनाएको त्यो प्रतिनिधि सभालाई विघटन गर्ने निरङ्कुश कदम जो चालिएको छ, यो भत्सना योग्य छ। यसलाई हामी सबैले दुत्कार्न पर्नेछ र यसले हाम्रो मुलुकलाई, हामीले सोचेका थियौँ अब मुलुक एउटा समृद्धिको दिशामा जानेछ, मुलुक अब परिवर्तन भयो, अब हामीले राजनीतिक अधिकारहरू प्राप्त गर्यौँ भन्ने उद्घोष गरेका थियौँ। आज विडम्बना, हामीले प्राप्त गरेको उपलब्धिमाथि फेरि पनि व्यक्ति प्रधान हुँदै गर्दा आज यो स्थिति पैदा भएको छ, आज यो खालको समस्या सिर्जना भएको छ। हामीले यो कल्पना पनि गरेका थिएनौँ, हामीले यो कुनै कल्पनै नगरेको कुरा आज चाहिँ भोगमा बाध्य भइरहेको छ। यो हाम्रो लागि होइन, सिङ्गो देशको लागि, सिङ्गो जनताको लागि, आफ्नो परिवर्तनको लागि र फेरि पनि विमुखा जनताहरू, फेरि पनि हुँदाखानी जनताहरूको पक्ष पोषणको लागि यो आन्दोलन गर्न हामी बाध्य भएका छौँ। आज जनताको जनमत लिएर सदनमा गएका थुप्रै अन्दा माननीय कमरेडहरू आज संसद पुरस्कार गर्नको लागि चाहिँ फेरि आह्वान गर्न
E-Nepal Cover.